कर्मीर म त्यही ठाउँमा आउन मेरो रहर होइन, म चाहिँ बाध्य भएँ। तर बाध्यतामा पर्नुभयो? हजुर, म बाध्यतामा पर्छु। बाध्यता चाहिँ खास बाध्यता अब उनले के चाहेखेरि चाहिँ अब मबाट पुरा हुन सकेन, के देखेर ले लइन् के भन्न खोजे मैले केही बुझिनँ। अब म हिँड्दा पनि केयरलेस गर्ने, अब वास्तै नगर्ने, भोलि यो अब फेरि मिडिया कहाँ जान्छ आफ्नो गुनासो सबै भन्छ भने नि उनलाई थाहा नभए के हो पनि। म त्यति बेला कुनै दुर्घटना भइरहे भए पनि उनलाई मतलब भनिरहन्छ, त्यसले गर्दाखेरि चाहिँ म घरबाट निस्केर हिँडेँ। यदि मलाई टेन्सन थिएन भने उनीसँग रमारै बसेको हो भने मलाई खानामा केही नपुग गराएको थिएन। खानै नपाए मान्छेको पनि के अरे खानालाई एउटा मिठो मसिनो जस्तो खाए पनि ज्यानमा लाग्छ, तर तनाव हुनु भएन। म यो तनाव अरू रोग होइन, तनावले गर्दाखेरि नै म यो अवस्थामा पुगेँ। अब अरू कुरा भन्ने कुरा त मैले सबै भनेको थिएँ। अब उनले पनि आवेशमा आएर मलाई धेरै आरोप लाउन सक्छ। उनको दिन प्रतिदिन व्यवहारमा परिवर्तन आउँदै गयो, आउँदै गइसकेपछि कहाँसम्म कि ऊ माथि ओर्लिनलाई माथिबाट त्यो दुई तला झर्नुपर्छ, ग्रिलको ढोका लाउनलाई गाह्रो हुन्छ भनेर सधैँ म जान्थेँ। त्यो ग्रिलको ढोका अलिकति ठेल्दाखेरि ड्याङ्ग आवाज आयो, आवाज आइसकेपछि बिस्तारै लाउन सकिँदैन, आफूले दुःख गरेर बनाएको घर भए पो थाहा हुन्छ भने मैले दुःख गरेर बनाएको घर भए यहाँ तिमीले ल्याएर राख्नुपर्छ भनेर त्यसरी ढोका बजाउँदाखेरि मेरो मुटु दुख्छ त्यस्तो बजाउनु भने त्यसलाई पनि केयरलेस गरेँ मैले, अह ध्यान दिनँ। हुँदा हुँदा स्थितिले अलिकति गम्भीर रूप लिइसकेपछि म निस्केर हिँडेँ। हौ मलाई यदि माया थियो भने म निस्केर हिँड्दाखेरि पनि रोक्थेँ, म धेरै टाढा गए पनि थिइनँ। त्यो बेला रोक्नु भयो? रोकिनँ, उसले म हिँडेको पनि थाहा छ, उसले रोकिनन्। नरोकिसकेपछि यसले गइदिन्छु भन्दाखेरि चाहिँ के भन्नु? जान्छु भन्दाखेरि पनि म उहीँ रिमा सेवा समाजमा जान्छु, उहीँ कुरा गर्छु, अब मेरो कोही छैन कोही छैन भन एकदमै आवेशमा आएन। हो आवेशमा आइसकेपछि मैले त्यहाँ सहन सकिनँ। मेरो घर भइदिए पो म अब घरमा झगडा पर्दाखेरि आफ्नो घरमा बस्छु, जहाँ जान्छन् जाउँ पछि रिलाइज भएर आइहाल्छन् भन्ने हुन्थ्यो। म त अब उनकै घरमा बसेँ, उनले अलिकति प्याच्छ भन्दा पनि मन दुख्दो रहेछ, कहिलेकाहीँ भन्ने गर्थेँ त्यो ढोका लगाउँदाखेरि आफ्नो घर भएको भन्थेँ, त्यसले गर्दा नि मुटुमा एकदम गिजो मलाई, किनभने श्रीमतीले लोग्नेलाई भन्ने त्यो तरिका थिएन, त्यसरी भन्नु हुँदैन। अब दिन प्रतिदिन चाहिँ टर्चरहरू उसलाई आउँदाखेरि मैले पनि अलिकति सहन सकिनँ। अब एउटा बैङ्कको लोनदेखि लिएर लोनसम्म त्यसले गर्दा निराश हुने, कोही गर्ने, मसँग बोल्न पनि अलिकति हिचकिचाउने व्यवहार हुन थाल्यो अलिक पछि लाग्ने। ऋण थुप्रो रहेछ, अब घरको लोन लिएको 30 लाख अहिलेसम्म ब्याङ्कले तिराइरहेको छ, लोन पनि कति जाम भएर म हुँदाहुँदै पनि ब्याङ्कले अब उनी गर्न खोजेको थियो। अब उनको लोन मैले तिर भन्न उनले मलाई डाइरेक्ट भनेन, उनको पीडा, उनले पीडा दिने पछि खाइखेर खुइखुइ गर्ने, अलिकति आफ्नो तनाव देखाउने गरेर म सब्जीसम्म उसले के गर्दै हुन्थ्यो भने मैले पनि आफन्तहरूलाई रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरेअनुसार यसो धेरै छ धेरै त सक्छन् त्यही आफ्नो हैसियत अनुसारले दिए पनि दिनुवाला पनि थिए। अम्बिका गजल हुनुहुन्छ माझमा, त्यही स्वागत छ। ठिक छ, आराम हुनुहुन्छ अहिले? ठिक छ, आराम हुनुहुन्छ? सामान्य तनाव हुनुहुन्छ अलिक, ठिकै छ, स्वास्थ्य अवस्था खास छ? स्वास्थ्य अवस्था ठिक छ, राम्रै छ होइन हिजो? खासमा तपाईँहरू हुन त अन्तत तपाईँहरूको सम्बन्ध छुटेको छ होइन, सबैलाई थाहा पनि छ होइन, यो सम्बन्धले गर्दा के भन्नु छ? यो सम्बन्ध टुट्नुमा मेरो रहर होइन, म पनि त्यस्तो सहज सुविधामा म एकैचोटि घरबाट निस्किनु भएको मेरो रहर होइन, त्यो बाध्यता हो। अब मैले उनीहरूसँग एउटा राम्रो काम गरेको उनले स्वीकारेको छ, एउटा गल्ती भएकै भए पनि माफ दिनु पर्थ्यो मलाई, उनले चाहिँ गइदिए हुन्थ्यो भनेर व्यवस्था गरे जस्तो केयरलेस गरे जस्तो गरिन् र उनको जीवनमा बाट म टाढा हुँदाखेरि उनलाई सहज हुन्छ भने म पन्सिदिन्छु भने भागेको भागेको हजुर, म हिँडेको पनि थाहा छ उनलाई, म हिँडेको थाहा हुँदा हुँदै देख्दा देख्दै पनि उनले रोक्ने प्रयास गरिनन्। मेरा उनीहरूसँग एउटा गल्ती के अरे उनीहरूसँग एउटा राम्रो कामलाई चाहिँ उनले स्वागत गरेर
मेरो एउटा कामलाई चाहिँ गल्ती देखेर अहिले मैले मलाई सजाय दिनु चाहिँ कहाँसम्म सत्य हो. कमेन्ट गर्ने मान्छेहरूले कतिपयले मेरो पनि दोष देखाउनु भएको थियो. मलाई पनि त रहर हुँदैन चाहिँ मैले पाएको सेवा सुविधा त्यागेर लात हानेर हिँड्न. मेरो पनि चाहिँ विपक्षीहरू छन् उनीहरूको अगाडि उनीहरूले थपडी बजाउने पक्का पनि त्यस्तो हुन्छ. मेरा पनि कुभलो चाहनेहरू पनि छन्. उनीहरूकै अगाडि चाहिँ म यसरी पुनः फर्केर म त्यही ठाउँमा आउन मेरो रहर होइन. म चाहिँ बाध्य भएँ. तर बाध्यतामा पर्नुभयो? हजुर, म बाध्यतामा पर्छ. बाध्यता चाहिँ खासमा बाध्यता अब उनले के चाहेकी चाहिँ अब मबाट पुरा हुन सकेन. उनले उनलाई चाहिँ अब धेरै नै ऋणको पनि तनाव त्यो भइसकेपछि यसले काहीँबाट केही गर्दै हुन्थ्यो भने मैले सकेसम्म गरेँ. शान्तिनु व्यवहार पनि गरेँ. मैले आफ्नो इष्टमित्रहरूलाई पनि पुकारेँ सहयोग गर्नलाई, हेल्प गर्नको लागि अनुरोध गरेँ. कहीँबाट नमिलिसकेपछि उनको व्यवहार दिन प्रतिदिन अलि परिवर्तन हुँदै हुँदै आइसकेपछि मलाई त्यहाँ बस्न उचित नलागेर हिँडेको हुँ. मैले भन्नु सम्बन्ध छुट्टीमा तपाईँलाई मलाई आरोप लागेको छैन. उनीहरूले दिदीले भान्जाहरूले आमालेको कुरा सुनेर कसैको कुरा सुनेर हामी दुईजनाको चाहिँ सम्बन्ध राम्रो छ भने आमा बाउ दिदी कोहीले पनि छुटाउन सक्दैन थिए. हामी बिचकै सम्बन्धलाई चाहिँ अलिकति मजबुत बनाएको हो भने उनी सम्बन्धलाई मजबुत बनाउनु लाग्नुभन्दा नि एउटा एउटा न्यु लिएर मलाई आरोप प्रति आरोप लगाएर चाहिँ अब उनले वैदी हुन्थ्यो नि भन्ने म चाहेको छु. र म निस्काएँ. अब मलाई थाहा थिएन. मलाई त अब एक्कासी हो. मैले यहाँभन्दा अगाडि मैले चिनेको पनि होइन. मैले म तिमीलाई बिहा गर्छु भनेर मैले प्रपोज गरेको पनि होइन. उनले नै भनेको हो. मलाई के देखिन् मलाई लाग्यो. अब म पनि एउटा श्रीमती पीडित मान्छे, कुनै पनि एकल महिला. उसले चाहिँ चाहेको एउटा महिलाको साथ चाहेको रहेछ, माया चाहेको रहेछ भने मलाई बिहा गरेको. मसँग त्यस स्वार्थ रुट्न होइन भन्ने ठानेँ मैले. पछिल्लो समयमा अलि यथार्थ बुझ्दै जाँदाखेरि म उनको महातनावको तलाउमै डुबेको जस्तो भयो. मलाई अब दिन प्रतिदिन चाहिँ टर्चरहरू उनलाई आउँदाखेरि मैले पनि अलिकति सहन सकिनँ. अब एउटा ब्याङ्कको लोनदेखि लिएर लोनसम्म त्यसले गर्दा निराश हुने, कोही गर्ने, मसँग बोल्न पनि अलिकति हिचकिचाउने व्यवहार हुन थाल्यो. अलिक पछिल्ला ऋण थुप्रो रहेछ. अब घरको लोन लिएको 30 लाख अहिलेसम्म ब्याङ्कले तिराएन रहेछ. लोन पनि कति जाम भएर म हुँदाहुँदै पनि ब्याङ्कले अब उनी गर्न खोजेको थियो. अब उनको लोन मैले तिर भन्न उनले मलाई डाइरेक्ट भनेन. उनको पीडा, उनले पीडा दिने पछि खाइखेरो खुइखुइ गर्ने, अलिकति आफ्नो तनाव देखाउने गरेर म सब्जीसम्म उसले के गर्दै हुन्थ्यो भने मैले पनि आफन्तहरूलाई रिक्वेस्ट गरेँ. रिक्वेस्ट गरेअनुसार यसो धेरै छ, धेरै त सक्छन् त्यो आफ्नो हैसियत अनुसारले दिए पनि दिनेवाला पनि थिएँ. बिचमा उनलाई के भयो केमा चित्त बुझेन. मैले ठहरेँ उनको जिन्दगीबाट म साइड लाग्दै थिएँ, खुसी हुने रहेछन् भन्ने खाने. अनि म पैसाको लागि मलाई त्यति बेला थाहा थिएन. उनले त सेवाको लागि भन्ने खाने. मसँग के पैसा थियो र त्यति बेला आएको मान्छे न मसँग ब्याङ्क ब्यालेन्स थियो न मेरो घरको सम्पत्ति थियो केही देखेर होइन भन्ठाने. अब उनले पनि त्यो स्वार्थले के गरे होइन भन्ठाने. पछिल्लो दिनहरूमा आइसकेपछि घरको आम्दानीको स्रोतहरू अरू केही होइन. ऊ पनि काम गर्न नसक्ने, म पनि अब त्यस्तै हो, अपाङ्ग जस्तै खुट्टाको बिमारी. सकेसम्म मेरा आफन्तहरूसँग रिक्वेस्ट गरेँ. उनको समस्या समाधान गर्नको लागि हो. उनले चाहिँ त्यसमा चाहिँ अलिक असन्तुष्टि भयो जस्तो जनाएँ. अनि म उनको जीवनबाट पन्छ्या हो. त्यसमा मैले अतिको पीडा एकदमै एकदमै हिजोको दिनमा खुसी थिएँ. हिजोको दिनमा खुसी थिएँ, हेल्थी पनि थिएँ.
मोटो पनि थिएँ, सबै दर्शकहरूले देख्छन् एक बनावटी कुरा गरे होइन होइन, यदि मलाई टेन्सन थिएन भने उनीसँग रमारै बसेको हो भने मलाई खानामा केही नपुग गराएको थिएन, खानै नपाए मान्छेको पनि के अरे खानालाई एउटा मिठो मसिनो जस्तो खाए पनि ज्यानमा लाग्छ तर तनाव हुनु भएन। म यो तनाव अरू रोग होइन तनावले गर्दाखेरि नै म यो अवस्थामा पुगेँ। अब अरू कुरा भन्ने कुरा त मैले सबै भनेको थिएँ, अब उनले पनि आवेशमा आएर मलाई धेरै आरोप लाउन सक्छ के अब नभएको कारण गर्छ। मैले चाहिँ अरू म के भन्न चाहन्न, उनले चाहिँ मलाई चाहिँ दिन प्रतिदिन टर्चर दिएको पनि मैले सहँदै आएको थिएँ। टर्चर भनेको उनको मैले अब के गर्नु जस्तै भयो नि, अब कसैले नहेर्ने रहेछन् भन्ने खालका कुरा, अब कसैले भने अब मेरो आफन्तहरूलाई पनि रिक्वेस्ट गरेँ धेर सहयोग पनि गरिदिनु भयो, हुँदा हुँदै पनि अब यो मबाट पन्सी हुन्थ्यो के देखेर ले लइन् के भन्न खोजेँ मैले केही बुझिनँ। अब म हिँड्दा पनि केयरलेस गर्ने, अब वास्तै नगर्ने, भोलि यो अब फेरि मिडिया कहाँ जान्छ आफ्नो गुनासो सबै भन्छ भने नि उसलाई थाहा नभए के हो पनि, अब म त्यति बेला कुनै दुर्घटना भइरहे भए पनि उनलाई मतलब हुने रहन्छ, त्यसले गर्दाखेरि चाहिँ म घरबाट निस्केर हिँडेँ। उहाँको कुराले आयो तपाईँलाई चाहिँ एकदमै टचर भयो होइन, दिमागमा एकदमै तपाईँको भनौँ न तपाईँलाई गाह्रो त्यो बेलामा चाहिँ हजुर हो गाह्रो मलाई चाहिँ उसले चाहिँ मैले के गर्दै हुन्थ्यो यसले आर्थिक चाहिँमा चाहिँ के गर्दै हुन्थ्यो मसँग के थियो मैले बारम्बार भन्ने गर्थेँ मसँग के छ नि म किडनी बेचिदिन्छु भन्थेँ। मैले चाहिँ अब ठट्टौली बाह्र भन्थेँ किडनी भन्ने बित्तिकै फेरि कसले किनिदिएर अनि ऊ होइन म आफै किडनी बेच्नु पऱ्यो नि अब आफ्नो ऋण तिर्नलाई कसले गरिदिन्छ र भन्थेँ मसँग, त्यसो भनिसकेपछि मलाई साह्रै नै तनाव भयो। त्यसो भए तपाईँप्रतिको माया चाहिँ उहाँसँग रहेन त पछिल्लो समयमा आएर त्यही देख्छु, मलाई यदि माया थियो भने म निस्केर हिँड्दाखेरि पनि रोक्थेँ, म धेरै टाढा गए पनि थिइनँ त्यो बेला रोक्नु भयो रोकिनँ, उसले म हिँडेको पनि थाहा छ उसले रोकिनन्, नरोकिसकेपछि यसले गइदिन्छु भन्दाखेरि चाहिँ के भन्नु जान्छु भन्दाखेरि पनि म उहीँ रिमा सेवा समाजमा जान्छु उहीँ कुरा गर्छु, अब मेरो कोही छैन कोही छैन भन एकदमै आवेशमा हिँड्नु आवेशमा आइसकेपछि मैले त्यहाँ सहन सकिनँ। मेरो घर भइदिए पो म अब घरमा झगडा पर्दाखेरि आफ्नो घरमा बस्छु जहाँ जान्छन् जाउँ पछि रियलाइज भएर आइहाल्छन् भन्ने हुन्थ्यो, म त अब उनकै घरमा बसेँ उनले अलिकति प्याच्छ भन्दा पनि मन दुख्दो रहेछ कहिलेकाहीँ भन्ने गर्थेँ त्यो ढोका लगाउँदाखेरि आफ्नो घर भएको भन्थेँ, त्यसले गर्दा नि मुटुमा एकदम गिजो मलाई किनभने श्रीमतीले लोग्नेलाई भन्ने त्यो तरिका थिएन त्यसरी भन्नु हुँदैन थियो। यस्ता अरू झिना मसिना कुरा त मैले सहको हो किनभने धेरैले कमेन्ट गरेको थिएँ तपाईँहरूको यो यो जीवनमा कसैको नजर नलागोस् बधाई छ भन्नेको त ओहिरो थियो, त्यसो भन्दा भन्दै म उनीहरूको वचन नागेर यसरी हिँडेर यो अवस्था आउनु मेरो रहर होइन। त्यसो भए जिन्दगी चाहिँ के रहेछ दाइ, खासमा तपाईँलाई के लाग्छ अहिले यहाँसम्म आइपुग्दासम्म चाहिँ जिन्दगी के रहेछ? जिन्दगी भनेको हाँसो र खुसी मात्रै होइन रहेछ, यो मिलन मिलन र बिछोड आँसु र हाँसोको पनि सङ्गम रहेछ। म बारम्बार भन्ने गर्थेँ नाटक जस्तै हो मान्छेको जीवनको खेल भन्थेँ, पहिले दुःखको अभिनय पहिले सुखको अभिनय गर्नुपर्ने र एक दिन मर्नुपर्ने, त्यो अभिनय गर्दा गर्दै मर्नुपर्ने, मान्छेको जीवन एकै नाश हुँदो रहेछ। सोचेको थिएँ हिजो बाजा बजाएर यहाँबाट निस्किँदाखेरि बिहा गरेर म जस्तो भाग्यमानी कोही छैन भनिठानेको थिएँ त्यति बेला, प्रायः थिएँ धेरै दर्शकहरूले पनि वा वा यस्तो पो हुनुपर्छ भनेर थाहा, अनि मैले चाहिँ म त कहाँ नि अब यस्तो त्यस्तो खुसी चाहिँ जीवनमा आएको पनि थिएन, आउँदा पनि आउँदैन भन्न सोचेको थिएँ, तर यति बेला आएर यो अवस्थामा पुग्नु पऱ्यो। म एकदमै तनावमा छु अनि कोही कोही साथी कोही कोही शुभचिन्तकहरू या कमेन्ट गर्नुहुन्छ मेरो यो यो आलो घाउमा नुनचुक छर्किने तरिकाले कमेन्ट गर्नुहुन्छ, प्लिज गहिरेर बुझिदिनुहोस् मलाई चाहिँ म सम्पूर्ण उनले चाहिँ मलाई दिने माया दिएको, म त्यस्तो घरमा बस्दाखेरि त्यो उनले दिने माया दिएको मैले मैले आफै दिनभरि ज्यामी काम गर्छु बरु खुसीसँग बचाउ न मेरो खुट्टा लाओस् म जे पनि काम गर्छु नभए रामेसाप मैले यो पनि भने रामेसाप मेरो घर जग्गा छ भएर उहीँ बस्छ म हलो जोत्छु नभए त्यहाँ त्यहाँ
बाख्रा साख्रा पालन गर्छु, जग्गा जमिन बेचे छैन म मेरो भाग। अब पहिले कि जेठीबुढीलाई चाहिएन, ऊ आफै कमाउने, अब तेरो गाउँमा त फर्केर नि जान्नु भनेको छ। यदि ऊ आए पनि कानुनले दिन्छ, उनले आधी पाउँथ्यो नि, मैले अहिले बिहे गरेकाले आधी पाउँछन् नि। त्यहीँ गएर बसौँ, म बाख्रा अहिले सोद्धा पनि हुन्छ, म बाख्रा पाल्छु, भैँसी पाल्छु, खेती गर्न जानेको छु होइन चाहिँ भन्दाखेरि पनि ए अब त्यो रामसामा गएर चाहिँ राख्ने पनि बस्ने भन्ने सोचेँ मलाई भने अब महलमा बसे मान्छे के जान्थेँ नि होइन। मैले भन्ने जति कुरा भने अह उनको दिन प्रतिदिन व्यवहारमा परिवर्तन आउँदै गयो, आउँदै गइसकेपछि कहाँसम्म कि ऊ माथि ओर्लिनलाई माथिबाट त्यो दुई तला झर्नुपर्छ, गेटको ढोका लाउनलाई गाह्रो हुन्छ भनेर सधैँ म जान्थेँ। त्यो ग्रिलको ढोका अलिकति खेल्दाखेरि ड्याङ्ग आवाज आयो, आवाज आइसकेपछि बिस्तारै ल्याउन सकिँदैन, आफूले दुःख गरेर बनाएको घर भए पो थाहा हुन्छ भने मैले दुःख गरेर बनाएको घर भए यहाँ तिमीले ल्याएर राख्नुपर्छ भन्दाखेरि त्यसरी ढोका बजाउँदाखेरि मेरो मुटु दुख्छ त्यस्तो बजाउँ भने त्यसलाई पनि केयरलेस गरेँ मैले, अह ध्यान दिन हुँदा हुँदा स्थितिले अलिकति गम्भीर रूप लिइसकेपछि म निस्केर हिँडे हुँ।